नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। आगामी आर्थिक वर्षको बजेटबारे सांसदहरू बीच जुहारी। गठबन्धन भित्रकै दलहरूको चरम असन्तुष्टि। यथास्थितिमा पारित गर्न नदिने नेकपा एस र जसपाको चेतावनी। गर्मी अझै केही दिन बढ्ने। तापक्रम अत्याधिक बढ्दा देशैभरको जनजीवन अस्तव्यस्त। लगातार लु चलेपछि तराईमा विद्यालय बन्द। सांसदले गराए सरकारको ध्यान आकर्षण। केही वर्ष अघि नै निवारण भइसक्नुपर्ने दादुरा रोग महामारीकै रूपमा फैलिँदै देशभरका 15 भन्दा बढी जिल्लाका हजारौं प्रभावित। सरकारको खोप कार्यक्रम निष्प्रभावी। अफगानिस्तानको एक मस्जिदमा भएको विस्फोटमा परि 15 जनाको मृत्यु, 50 जना घाइते। घटनाको जिम्मेवारी कुनै पनि समूहले लिएन। र साफ च्याम्पियनशिपका लागि नेपाली फुटबल टोलीको घोषणा। लाकेन लिम्बू, सीमान्त थापा र विमल पाण्डे राष्ट्रिय टिममा समावेश। उत्कृष्ट नतिजा ल्याउने प्रशिक्षकको अपेक्षा। अब प्राइम न्यूज विस्तारमा। सरकारमै रहेका दलहरूले बजेटको विरोध गरेका छन्। जसपा र एकीकृत समाजवादीले यथास्थितिमा बजेट अगाडि बढाए पारित नगर्नेसम्मको चेतावनी दिएका छन्, जसको कारण सरकार दबावमा परेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेटप्रति असन्तुष्टि जनाएका थिए। अर्थमन्त्रीले आफ्नो जिल्ला नुवाकोट, प्रधानमन्त्री निर्वाचित भएको जिल्ला गोरखा र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुराका लागि मात्रै ठूलो रकम बजेटमा विनियोजन गरेको भन्दै विरोध जनाएका थिए। त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले संसदमा बोल्दै बजेटको विरोध गरेका थिए। उनले बजेट मधेसप्रति विभेदकारी भएको आरोप लगाएका थिए। सरकारमै रहेका दलहरूले बजेटको विरोध गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ती दलहरूले यथास्थितिमा बजेट पारित हुन नदिने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले यही अवस्थामा बजेट पारित गर्ने अवस्था आए संसद र सरकार दुवै समस्यामा पर्ने बताएका छन्। साथै आफ्नो पार्टी बजेटको पक्षमा मतदान नगर्ने प्रश्न पारेका छन्। यही कुराले काङ्ग्रेसको नीति तथा कार्यक्रम फेल भएर मध्यावधिमा जानु पर्यो हैन। 2051 सालमा 50 सालमा यही कुराले यही स्थिति हेऱ्यो भने अहिलेकै अवस्थामा यो बजेट पास हुँदैन। मैले तपाईँलाई क्लियरै भनिदिन्छु, पास हुँदैन। यदि यथास्थितिमा यही ढङ्गले भोटिङ हुने भयो र त्यहाँ पारित हुने म उठेर यो बजेटमा मैले भोट दिइनँ भनेर म बाहिर निस्कन्छु। म तपाईँलाई प्रष्ट भन्छु, अहिले पनि म घोषणा गर्छु। जसपाले पनि अहिलेकै अवस्थामा बजेट पारित हुन नदिने प्रश्न पारेको छ। सरकारमा रहेको पार्टीले विपक्षमा मतदान नगर्ने तर बजेट पारित हुने दिनमा सबै सांसद अनुपस्थित हुने उनीहरूको तयारी छ। कहाँसम्म भने बजेट पारित गर्ने दिन जसपाका सबै सांसद अस्पताल भर्ना भई बिरामी भएको बहानामा संसदमा अनुपस्थित रहनेसम्मको तयारी रहेको बुझिएको छ। प्रमुख सचेतक प्रदीप यादव अहिलेको बजेटले सत्तारूढ दलहरूबीच दरार सिर्जना गर्ने बताउँछन्। यही स्थिति रह्यो भने यथास्थितिमा हामी भोट हाल्दैन। जनता समाजवादी पार्टी यथास्थितिमा भोट हाल्दैन, सच्याउनुपर्छ। परिवर्तन भएन भने बजेट पास गर्न धेरै गाह्रो पर्छ। उहाँलाई पसिना आइहाल्छ उहाँले। त्यसकारण उहाँले सच्याउनै पर्छ र सल्लाह गर्नै पर्छ र सल्लाह गर्नु भएन भने अब दरार आउँछ। यो म सङ्केत दिएको तपाईँले। म प्रष्ट वक्ता पनि हो, प्रष्ट बोल्छु पनि र यो कुरा सच्चाइ पनि हो। तपाईँ हेर्नु होला। प्रतिपक्षभन्दा चर्को स्वरमा सरकारको विरोधमा उत्रिएका सत्ता गठबन्धनकै नेताहरूको तौर तरिका हेर्दा यही अवधिमा नयाँ समीकरणको तयारी भएको अनुमान समेत हुन थालेको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओली र अर्थमन्त्री प्रकाश शरण महतबीच बजेटको विषयमा गोप्य छलफल भएपछि सत्ता गठबन्धनका अन्य दलहरू थप चिडिएको बुझिन्छ। त्यसैले आफ्नो निर्वाचन क्षेत्रमा धेरै बजेट पार्न उनीहरू बार्गेनिङमा जुटेको धेरैको बुझाइ छ। तर उनीहरूकै दबावको कारण बजेट परिवर्तन भइहाल्ने अवस्था पनि देखिँदैन। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा सांसदहरूको सहभागिता उत्साहप्रद रह्यो। आजको बैठकमा पनि विपक्षी सांसदहरूले बजेटले नेपाली अर्थतन्त्र नबुझेको आरोप लगाउँदै गर्दा सत्तापक्षका सांसदहरू भने बचाउमा उत्रिएका छन्।
प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको बजेटमाथिको छलफलमा सांसदहरूले उत्साहजनक सहभागिता जनाएका छन्। छलफलको क्रममा नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले अहिलेको बजेट नेपाली अर्थतन्त्र नबुझेको टिप्पणी गरे। समाजवाद उन्मुख उत्पादनलाई प्राथमिकतामा राख्न नसकेकोले बजेटले नेपाली अर्थतन्त्र नबुझेको उनको तर्क थियो। कर्मचारी र स्रोत साधन सिंहदरबारमा नै थन्किने गरी बजेट आएको भन्दै यसले वित्तीय संहिताको मर्मलाई आत्मसात गर्न नसकेको उनले बताए। गुरुङले मुलुकको लैङ्गिक वर्गीय जातीय विभेद अन्त्य गर्न असमर्थ रहेको बजेट पञ्चायतकालको भएको दावी गरे। बजेट नेपालको राजनीतिक अर्थशास्त्र नजानेको बजेट हो, भुलेको बजेट हो, नचिनेको बजेट हो। हाम्रो राजनीतिक अर्थशास्त्रले के भन्छ भने शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भयो। शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भइसकेपछि सामन्ती उत्पादन पद्धतिको अन्त्य भएर पुँजीवादी उत्पादन पद्धतिको स्थापना भयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले बजेटले राष्ट्रिय दायित्व बोल्ने अठोट गरेको भन्दै समर्थन जनाए। उनले बजेटमा राज्यलाई अपरिहार्य नभएका 20 समिति संस्थान खारेज गर्ने वा गाभ्ने व्यवस्था कार्यान्वयन गर्न सहज नभएको बताए। प्रशासनिक संयन्त्रहरू केन्द्रीकृत सोचबाट मुक्त हुन नसकेकोले देशले विकासमा फड्को मार्न नसकेको उनको दावी थियो। हाम्रो प्रशासनिक संयन्त्रहरू केन्द्रीकृत मानसिकताबाट मुक्त हुन सकिराखेका छैनन्। बजेट पास भएको महिनाबाट नै केही महिनाबाट नै कार्यान्वयनमा जाने अवस्था अहिलेको प्रशासनिक संरचना र नीति नियमहरू पर्याप्त छैनन्। खारेजी तथा गाभिने भनेर प्रस्ताव गरिएका 20वटा निकायहरूको व्यवस्थापन गर्नमा फेरि पनि लफडा सुरु हुनेछ। अहिलेसम्म मालिक भएर कदाइ गरेका अधिकृतहरूको कसको माथामा बस्ने भन्ने लडाईँ सुरु हुन्छ। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले राप्रपा नागरिकता विधेयकको विरोधमा रहेको प्रचार भएको भन्दै आफूहरूको विरोध प्रक्रियामा मात्रै रहेको स्पष्ट पारे। वंशजको आधारमा नागरिकता पाउनु पर्दछ भन्ने कुरामा कुनै दुविधा र फरक मत नभए पनि जन्मको आधारमा नागरिकता वितरण गर्दा त्यो सुविधा लिएर कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूलाई छानबिन र कारबाही हुनुपर्छ भन्नेमा राप्रपा दृढ रहेको उनले बताए। लिङदेनले बजेट अनुदान र ऋणमा आधारित रहेको भन्दै जनअपेक्षा अनुसारको अर्थतन्त्र सुधार गर्न नसक्ने जिकिर गरे। उनले करको दायरा बढाउने क्रममा अन्धाधुन्ध निर्णय गरेको आरोप पनि लगाए। केही पक्षबाट नागरिक समाजमा हामी नागरिकता विधेयकको विपक्षमा थियौँ भन्ने जस्तो प्रचारहरू भइराखेको छ। हामीले अस्ति पनि भन्यौँ कि हामी त्यो प्रक्रियाको विरुद्धमा थियौँ। विषयमा त अब संसदमा आएपछि छलफल हुन्छ, त्यसपछि हामीले हाम्रो धारणाहरू राख्छौँ। छलफलमा सहभागी सांसदहरूले ठूला विद्युत आयोजना बनाउने जिम्मा विदेशीलाई दिनुभन्दा स्वदेशी लगानीमा निर्माण गर्नुपर्ने, विद्युतीय सवारी साधनमा कर घटाउनु पर्ने गरी बजेट सुधार गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुनरुत्थानवादी शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सल बोलाउन खोजिरहेको बताएका छन्। आज भक्तपुरमा सुरु भएको समाजवादी पार्टीको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै भट्टराईले पछिल्लो समय उत्पीडित जाति र आम जनतामा निराश र असन्तुष्टि बढ्दै गइरहेको बताएका छन्। यसबाट फाइदा लिँदै धमिलो पानीमा माछा मार्न पुनरुत्थानवादी शक्तिहरू गणतन्त्रको विरुद्धमा नै सल बनाउन खोजिरहेको बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद, जातीय भाषिक पहिचानका आधारमा प्रदेशहरूको पुनः सीमाङ्कन र नामाङ्कन लगायतका संशोधन नभएसम्म राजनैतिक अस्थिरता कायम रहने भन्दै यो कुरा अहिले व्यवहारत पुष्टि हुँदै गएको उनले बताए। हामीले निर्माण गरेको सङ्घर्ष गरेर ल्याएको यी जुन उपलब्धि छन् यसको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक वृद्धिको दिशामा लाने एउटा न्यायपूर्ण समाज निर्माण गर्ने लक्ष्यसहित बनेको हाम्रो पार्टी हो। देशको विविधतालाई सम्बोधन गर्न हिमाल पहाड मधेसका सबै जातिबीच उनीहरूको जातीय र भाषीय पहिचानको आधारमा संहिताको व्यवस्थापन गर्ने, देशमा चरम भ्रष्टाचारको जुन विकृति छ, अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भनेर खोज्नु पर्ने, भ्रष्टाचार कोही छ भन्नुभन्दा पनि भ्रष्टाचार नगर्ने कोही छ भनेर सिलो खोज्नु पर्ने यस्तो ठुलो एउटा सङ्क्रामक रोगबाट गुज्रेको अवस्था छ। त्यसको अन्त्य गरेर देशलाई सुशासन दिने। 2 दिनसम्म चल्ने बैठकले पार्टीको भावी रणनीति तय गर्ने बताइएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि अभियुक्तको तर्फबाट बहस भएको छ। आज अभियुक्त सानु भण्डारीका तर्फबाट पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका छन्। बुधबार केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङको पक्षबाट कानून व्यवसायीहरूले बहस गरेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा अभियुक्तहरूको तर्फबाट कानून व्यवसायीले बहस सुरु गरेका हुन्। अभियुक्त मध्येका केशव दुलालका तर्फबाट अधिवक्ता विकास भट्टराईले बहस सुरु गरेका थिए। भट्टराईपछि दुलालको पक्षमा अधिवक्ताहरू विकास थापा, राजन भट्टराई, नरेन्द्र योगी र वरिष्ठ अधिवक्ता विश्वास आचार्यले बहस गरेका थिए। अर्का अभियुक्त सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट संयुक्त रूपमा अधिवक्ताहरू विनोद शर्मा, चुडामणि पोखरेल, शिवप्रसाद रिजाल, साधुराम सापकोटा, शरद प्रसाद कोइराला, षडानन्द कणेल र नेरसिंह कुमार खत्रीले बहस गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा सत्ता संरक्षणमा रहेका पहिचानवादी भनिनेहरूले एमाले नेतामाथि आक्रमण गरेको आरोप लगाएका छन्। आज एमाले मुख्यालय च्यासलमा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ताको संरक्षणमा रहेका पहिचानवादी भनिने गुण्डाहरूले आफ्ना नेतालाई मोबिल छर्केर आगो लगाउने र हत्या गर्ने प्रयास गरेको भन्दै अब चुप लागेर बस्न नसक्ने चेतावनी दिए। उनले आफ्नै कार्यकर्ताको रक्षा गर्न एमाले सक्षम रहेकाले तयारीका साथ जवाफ दिने उल्लेख गरे। देशभर आगो फैलाउन, जातिको आधारमा राज्य भड्काउन प्रधानमन्त्री प्रचण्डको संलग्नता रहेको उनले आरोप लगाए। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सदस्य रामलाललाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइरहेको छ पहिचानको नामको। यस कुरामा हाम्रो पार्टी किञ्चित डराउँदैन, लचिँदैन, झुक्दैन, नो कम्प्रोमाइज। नेपाललाई जातिका नाममा तथा प्रसाद गराउने, जातिका नाममा यो इरान प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ। नराख्दा हेर्नु छ। सो अवसरमा अध्यक्ष ओलीले एमाले राष्ट्रिय राजनीतिलाई मूलधारमा ल्याउने अथक प्रयासमा रहेको पनि दावी गरे। यति बेला देशैभरको तापक्रममा अत्याधिक वृद्धि हुँदा जनजीवन प्रभावित बनेको छ। तराईका विभिन्न जिल्लाको तापक्रम 40 डिग्री भन्दा माथि पुगेको छ। यससँगै ठाउँ ठाउँमा तातो हावा अर्थात् लु चल्न थालेको छ। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले अझै केही दिन गर्मी बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मुख्यतया चाहिँ यो तराईको सेन्ट्रल तराईको जिल्लाहरूमा चाहिँ अलिकति एक्सनमै जानुपर्ने हैन, त्यहाँ चाहिँ धेरै गर्मी हुने देखिन्छ भने पश्चिम तराई र पूर्वी तराई कोशी प्रदेशकोमा चाहिँ त्यहाँ पनि छ, तर त्यहाँ चाहिँ अरेन्ज अलर्ट भनौँ न हामीले तयारीको अवस्थामा बस्नुपर्ने र त्यस्तै गरिकन त्यसपछि यो उपत्यकाहरू मध्य हाम्रो पहाडी मा पनि वाचमा चाहिँ बस्नुपर्ने तयारी येलो अलर्टहरू छ हैन। यति बेला मध्य प्रदेश र लुम्बिनी प्रदेशमा तापक्रम बढ्दो क्रममा छ। सामान्यतया जुन 12 देखि 13 तारिकमा नेपालमा मनसुन भित्रिने समय भए पनि यसपटक भने ढिलो भित्रिन थालेको बताइएको छ। तातो हावा तथा लुका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने गर्छ। लु तथा गर्मीबाट बस्न सकेसम्म बाहिर ननिस्कन, हल्का लुगा लगाउन, बाहिर निस्कनै परे टाउको छोप्ने, टोपी लगाउन, पटक पटक पानी तथा जुस, शरबत लगायतका झोल पदार्थ प्रशस्त मात्रामा पिउन चिकित्सकहरूको सुझाव छ। यसैबीच यस विषयमा प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। शून्य समयमा बोल्दै सांसद प्रदीप पौडेलले देशभर गर्मी बढ्दा जनताको तातो हावा लु चल्न थालेको छ। यसले जनजीवन असाध्यै प्रभावित पारेको छ। विद्यालयहरू बन्द भएका छन्, पानीको मुहान सुकेको छ, खेतीबाली सुकेका छन्, दैनिक ज्याला
दारी गरेर खानुपर्ने मजदुरहरूको समस्या असाध्यै दयनीय बनेको छ। त्यसैले अझै एक हप्ताभन्दा बढी समय यस्तो हुने देखिन्छ। विश्वव्यापी रूपमा तापक्रम बढ्ने स्थिति आगामी वर्ष झन् बढेर जान्छ। त्यसैले यसको तात्कालीन र दीर्घकालीन समाधानका निम्ति सरकारले के गरिरहेको छ? गर्मी बढ्दा जनतामा परेको प्रभावबारे सरकारको जवाफ मागेका थिए। अत्याधिक गर्मीका कारण तराईका जिल्लाहरूमा विद्यालयहरू बन्द गरिएका छन्। प्राइम टेलिभिजनले बुढा नीलकण्ठ स्कुलमा भएको अनियमितताको विषयमा प्रसारण गरेको समाचारमा राष्ट्रपति कार्यालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले एक विज्ञप्ति जारी गरी समाचारमा उल्लेख भएको खगेन्द्र आचार्य भन्ने व्यक्ति राष्ट्रपति कार्यालय र राष्ट्रपतिको स्वकीय सचिवालयमा नरहेको स्पष्ट पारेका छन्। बुढा नीलकण्ठ स्कुलका प्रधानाध्यापक होमनाथ आचार्यले विद्यालयमा विद्यार्थी भर्नाका क्रममा नाम निकालेको विद्यार्थीलाई भर्ना नलिएर पैसा र पावरको आधारमा अरू विद्यार्थीलाई भर्ना गरिरहेको विषयमा प्राइम टेलिभिजनले समाचार प्रसारण गरेको थियो। प्रधानाध्यापकका भाइ खगेन्द्र आचार्यले स्थानीय एक व्यक्तिलाई टेलिफोन गरी आफूलाई राष्ट्रपति कार्यालय शीतल निवासको कर्मचारी बताएर विषयवस्तुलाई थप नचर्काउन अप्रत्यक्ष दबाव दिएका थिए। त्यो अडियो संवाद समाचारमा प्रसारण गरिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले मन्त्रालयको काममा अनावश्यक हस्तक्षेप हुने गरी विभिन्न स्वार्थ समूहबाट दबाव आउने गरेको बताएका छन्। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री मोदीले स्थानीय तहका मेयरदेखि पूर्व मन्त्री, बहालवाला मन्त्री, सांसदसम्मको दबाव आउने गरेको बताएका हुन्। उद्दै गर्न ल्याउन सक्छु म पढाउने भने त कर्मचारी साथीलाई नै हो। मन्त्रालयमा हर दिन मैले चाहिँ उहाँहरूलाई तपाईँहरू के गर्नुभयो मलाई डाटा चाहियो भन्दा 20वटा आएको छ तर बाँकी छ भन्नुहुन्छ। सचिवज्यूलाई अहिले पनि भने तपाईँ म अरू केही जान्दिनँ, सबैलाई चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश जहाँ जहाँ खाली छ प्रदेशमा यहाँ अर्को चाहिँ जिल्ला समन्वय समिति पठाइदिनुहोस्। मन्त्री मोदीले संघीय निजामती ऐन अघि बढाउन लामो समयदेखि अर्थ र कानून मन्त्रालयलाई ताकेता गरे तापनि रोकिएको बताएका छन्। उनले प्रशासनिक क्षेत्र सुधारका लागि विभिन्न परिपत्र जारी गर्दा पनि कर्मचारी नै शक्ति केन्द्रको नजिक भएकाले कार्यान्वयन हुन नसकेको बताएका छन्। जहाँसम्म सोर्सको कुरा आउँछन्, सोर्सको कुरा त कल्पना भन्दा बाहिर। अब नाम कसरी भन्नु? पूर्व मन्त्रीहरू, बालवाला सांसदहरू, मेयरहरू, अझै भन्नुपर्दा कहिलेकाहीँ त्योभन्दा माथिका पनि कहिलेकाहीँ सोर्स आउँछ। त्यसमा पनि हामी कानुनसँग छ भने गर्छौँ, गर्दैनौँ भनिराखेका छौँ। मन्त्री मोदीले ट्रेड युनियनलाई समेत व्यवस्थित रूपमा अगाडि बढाउन प्रयास भइरहेको बताएका छन्। केही वर्ष अघि नै दादुरा रोग निवारण भएको घोषणा गर्ने भनिए पनि नेपालमा पछिल्ला वर्षमा दादुराको बिरामी बढ्न थालेका छन्। पूर्ण खोप घोषणा गरेको जिल्लाहरूमा समेत दादुराका बिरामी भेटिनुले दादुरा रोग नियन्त्रणमा थप चुनौती थपिएको छ। स्वास्थ्य, शिक्षा जस्ता विषय नागरिकको नैसर्गिक अधिकार भए तापनि कतिपय बालबालिका आधारभूत खोपबाट वञ्चित छन्। तथ्याङ्क अनुसार कुनै पनि खोप नलगाउने बालबालिका र नियमित खोप नै नपाउने बालबालिकाको संख्या डरलाग्दो छ। नेपालमा 22 वर्ष यता सन् 2022मा नियमित खोप नलगाउने बालबालिकाको संख्या सबैभन्दा बढी रहेको एनडीएनएच सर्वेक्षणले देखाएको हो। सर्वेक्षण अनुसार 4% बालबालिकाले खोप नै पाएका छैनन्। 20% बालबालिकाले नियमित खोप पाएका छैनन्। यसैको असर स्वरूप अहिले देशका 15 भन्दा बढी जिल्लामा 1000 भन्दा धेरैलाई दादुरा देखिएको छ। कोभिड संक्रमण भन्दा निकै संक्रामक मानिएको दादुरा फैलिएकोमा विज्ञले चिन्ता व्यक्त गरेका छन्। खोप विज्ञ डाक्टर झलक गौतमका अनुसार यसरी दादुराका बिरामी बढ्दै जानु चिन्ताको विषय भएको बताए। यस्तो अवस्थामा सरकारले दादुरा रोग निवारण गर्न आगामी वर्ष पनि चुनौती हुने उनको भनाइ छ।
यो पटक पटकको महामारीले के देखाउँछ भने हाम्रा केही बालबालिकाहरू हाम्रो समुदायमा छुटिरहेका छन्, खोप पाएका छैनन्, 0 डोजका बालबालिका छन्। सर्वेले पनि 4% बालबालिकाले कुनै पनि खोप पाएको छैनन् भन्ने देखायो। त्यस कारणले पनि एउटा पनि बालबालिका नछुटोस् भनेर स्थानीय तह, प्रदेश र सङ्घीय सरकार यी सबैले समन्वय र सहकार्यमा बालबालिकाहरूलाई खोज्ने र खोपाउने अनिवार्य रूपमा दिनै पर्छ। दिएन भने यो निवारण जुन 25 सम्ममा गर्ने लक्ष्य राखिएको छ त्यो नेपाल सरकारले पुरा गर्न कठिन छ। दादुरा निवारणका लागि खोपको कभरेज दर कम्तीमा पनि 95% हुनुपर्छ। तर पछिल्लो तथ्याङ्क हेर्ने हो भने खोपको कभरेज दर 80% छ। यति धेरै मात्रामा बालबालिका खोप लगाउनबाट वञ्चित भएको भन्दै यसबाट निम्तिन सक्ने जोखिमका विषयमा चासो एवं चिन्ता व्यक्त भएको छ। पछिल्ला दिनमा धेरै जिल्लामा दादुराको महामारी फैलिन थालेपछि सरकारले तत्कालै केही जिल्लामा दादुराको खोप दिन सुरु गरेको छ। दादुरा भ्याक्सिन खोप अत्यन्त प्रभावकारी छ। यदि हामीले सबै बालबालिकालाई नछुटाई खोप लगाउन सक्यौँ भने दादुरा रोग देखा पर्ने सम्भावना पनि छैन, निवारण पनि हुन्छ। तर यस्तै अवस्था रहिरह्यो भने निवारण चाहिँ ठुलो चुनौतीको रूपमा, विश्वलाई नै एउटा चुनौतीको रूपमा रहन सक्छ। अहिले दादुरा हाम्रो देशमा मात्रै होइन, हामीले केही समय अघि सुन्यौँ बेलायतमा नि फैलियो, अमेरिकामा नि फैलियो। सरुवा रोग हो, मान्छे आवत जावत गर्ने, खोप नलगाएको मान्छे, भाइरसको सङ्क्रमण भएको मान्छे आवत जावत गरेपछि यो रोग सर्छ। अर्को हाम्रो तराई क्षेत्रमा विशेष समस्या छ। कैलाली कञ्चनपुरको हकमा हेर्ने हो भने त्यहाँको स्वास्थ्य कर्मी, त्यहाँको स्वास्थ्य कार्यालय, त्यहाँको प्रदेश सरकारले अथक प्रयास गर्दा गर्दै नि दादुरा देखियो। देशका विभिन्न जिल्लामा दादुरा महामारी देखिएको र महामारी अन्य जिल्लामा पनि फैलिन सक्ने जोखिम रहेकोले बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिन थालिएको हो। उनका अनुसार यसअघि नेपालमा 13 जिल्लामा दादुरा रुबेला रोगको संक्रमण देखिएको थियो। अहिले काठमाडौँ उपत्यका सहित सुर्खेत लगायतका जिल्लामा दादुरा देखिएको छ। बाँकेको एउटा पालिकाबाट सुरु भएको रोगहरू फैलिँदै 4वटा प्रदेशमा महामारी रूपमा देखा परिरहेको छ, देखाउनु भएको छ। त्यस कारणले गर्दा हामी उवारे गरेर गइरहेको छौँ। यो भनेको आउटब्रेक रेस्पोन्स इम्युनाइजेसन एउटा गतिमा गइरहेको थियो। केसहरू देखा पऱ्यो, महामारी देखा परेपछि हामीले के गर्नु पर्छ, सबै रिस्क पपुलेसन फेरि त्यही खोप लगाउनु पऱ्यो, त्यही खुवाउनु पऱ्यो। त्यसो भएको हुनाले अब सुर्खेत हाम्रो उवारेर गइरहेको छ। मैले यहाँलाई फेरि जानकारी गराएँ भने भर्खरै कालीकोटमा होइन सर 3टा केस पोजिटिभ देखियो भनेपछि यो पहिलो बजीमा छ। दादुरा रुबेला रोग कोरोना भाइरस भन्दा पनि तीव्र गतिले फैलिन सक्ने र मृत्युदर पनि उच्च रहेको छ। एकजना दादुरा संक्रमितले 18 जनासम्मलाई रोग सार्न सक्छ। त्यसैले दादुरालाई कोभिड संक्रमण भन्दा पनि संक्रामक मानिएको छ। बाल मृत्युदर घटाउन तथा बालबालिकालाई विभिन्न रोगबाट जोगाउन यो कार्यक्रम 2034 सालबाट 3वटा जिल्लामा सुरु गरिएको थियो। 4 प्रकारको रोगबाट सुरु गरिएको खोप कार्यक्रम हाल सबै जिल्लामा 13वटा रोग विरुद्धको खोप सञ्चालनमा छ। सरकारको लापरवाहीका कारण सबै बालबालिका खोपको पहुँचमा आउन सकेका छैनन्। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको सडानन्द 12 तुर्के पुल साम्पाङ फालिदो बाटो 20 किलोमिटर सडक निर्माणको कामले तीव्रता पाएको छ। उक्त सडक निर्माणको काम 50% सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। कालोपत्रे गर्ने लक्ष्यका साथ भ्याट सहित 51 करोड 62 लाख लागतमा सडक निर्माणको काम सुरु भएको हो। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत सञ्चालन भइरहेको भोजपुरको सडानन्द 12 तुर्के पुल छ्याउ पोखरी साम्पाङ फाली दोबाटो 20 किलोमिटर सडक निर्माणको कामले तीव्रता पाएको छ। कोशी प्रदेश सरकारको भ्याट सहित 51 करोड 62 लाख लागतमा कालोपत्री गर्ने गरी काम सुरु भएको हो। निर्माण भइरहेको सडकको पूर्वाधार विकास कार्यालयले स्थलगत अनुगमन गरेको छ। सडकलाई गुणस्तरीय तौरबाट समयमा सम्पन्न गराउन पहल भएको पूर्वाधार विकास कार्यालयको भनाइ छ। यो सडक 2077 सालको वैशाखमा हामीले चाहिँ लामाबानिया जेबीसँग 51 करोड 62 लाखमा चाहिँ सम्झौता गरेको हो र यो सडकको अहिलेसम्मको भौतिक प्रगति 50% चाहिँ पुगेको छ। उक्त सडकको स्ट्रक्चर निर्माण, सब बेस र बेस लगायतको काम भइरहेको छ। हालसम्म सडक निर्माणको भौतिक प्रगति 50% रहेको कार्यालयले जनाएको छ। कामलाई निर्धारित समयमा सम्पन्न गर्ने लक्ष्यका साथ काम भएको निर्माण कम्पनी लामा बानिया जेबीले जनाएको छ। बर्सातको कारण काममा बाधा पुग्ने गरेको निर्माण कम्पनीको भनाइ छ। सामान्य ढुवानीको लागि अरू नदीमा पुल नहुँदा केही समस्या भएको कम्पनीले जनाएको छ।
79 सम्मको म्याद हो। अब अहिले हामीले चाहिँ 1 वर्षको म्याद थप गरेर अब आउने 2081 असारसम्ममा चाहिँ यो प्रोजेक्ट सम्पन्न गर्ने भनेर त्यो टार्गेटले हामी लागिरहेछौँ। अब हाम्रो काम भनेको तपाईँको पेमेन्ट वर्क आसपाल र बेस ओछ्याउने काम गर्न बाँकी छ। स्ट्रक्चर हाम्रो मोटामोटी 80% काम सकिसकेको अवस्था छ। निर्माण भइरहेको उक्त सडकको नियमित अनुगमन भइरहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। आसफाल्ट प्रविधिमा कालोपत्रे हुने सडकको गुणस्तरमा विशेष ध्यान दिइएको कार्यालयको भनाइ छ। निर्माण कम्पनीले इन्जिनियरको प्रत्यक्ष निगरानीमा निर्माणको काम गरिरहेको कार्यालयको दाबी छ। सामग्रीको ल्याब परीक्षणपछि मात्र प्रयोगको लागि अनुमति दिने कार्यालयले जनाएको छ। बेला बेलामा चाहिँ फेरि फ्रिक्वेन्टली हाम्रो मोनिटरिङ भिजिट भइरहेको हुन्छ। हाम्रो सुपरभाइजर साइटमा नै उपलब्ध हुन्छन्। उहाँहरूको पनि कन्ट्राक्टर तहबाट पनि इन्जिनियर हुन्छ। हामी पनि अफिसबाट बारम्बार आइरहेको हुन्छौँ। 2077 असोजबाट निर्माण थालिएको सडक 2081 वैशाख अन्तिमसम्म निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी छ। उक्त सडक तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि पुनः 1 वर्ष म्याद थप गरिएको हो। आफ्नो लगानी सुरक्षितको माग गर्दै मिटर ब्याजी लेनदेन सङ्घर्ष समितिले मध्य प्रदेशको धनुषामा विरोध प्रदर्शन गरेका छन्। सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै समितिले विभिन्न 6 सूत्रीय माग सहित जनकपुर धाममा विरोध प्रदर्शन गरेको हो। उनीहरूले मिटर ब्याजको नाममा भइरहेको लेनदेन आतंक बन्द गर्नुपर्ने, स्थानीय निकायमा जाँचबुझ गरी मात्र प्रमाणको आधारमा उजुरी दर्ता गर्ने प्रावधान हुनुपर्ने लगायतका माग गरेका छन्। त्यस्तै लेनदेन सम्बन्धी उजुरी बिना प्रमाण दर्ता नगर्न जिल्ला प्रशासन कार्यालय तथा मिटर ब्याज जाँचबुझ आयोगमा दर्ता भएको निवेदनहरू हाल जारी भएको मुलुकी देवानी संहिता बमोजिम जाँचबुझ तथा छलफलको लागि स्थानीय सरकारलाई जिम्मा लगाउनुपर्ने माग गरेका छन्। उनीहरूले आफूहरूले गरेको लगानी कानून बमोजिम भएको भन्दै सावा र ब्याज सहित पाउनुपर्ने माग गरेका छन्। ककरो घर वाला मरै छै, ककरो बेटा मरि रहल छै हॉस्पिटल में, ई सरकार जे एहन कानून लागि देलकै, कोई ककरो पैसा नहीं दे रहल छै, बैंक और लोन नहीं दे रहल छै, आदमी तो मरले। हम सब सामाजिक सद्भाव कायम करे आंदोलन कर रहल छियै। ई अध्यादेश खारिज होना चाहिए। अध्यादेश लगेलिए गए ने जे ऋण लगबे तक सब गैर कानूनी अध्यादेश लगे, कम से कम अध्यादेश लगाबे से पहले अहाँ के धनिक के आ ऋणी के बिछा कर जे तब न लगते। एक पक्षीय निर्णय करना एकदम सरासर सरकार गलत करी। विरोध कार्यक्रममा सहभागीहरूले आफूहरूले पनि विभिन्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर समाजमा आवश्यक पर्ने व्यक्तिमा विगतदेखि नै प्रचलित कानून बमोजिम आवश्यकता अनुसार ऋण लेनदेन गर्दै आएको बताएका छन्। उनीहरूले लगानीकर्ताहरूलाई विभिन्न किसिमको भय, त्रास तथा मिटर ब्याजी भनी निवेदन दिने गरेको र धाक धम्की दिई लगानीकर्ताको व्यक्तिगत स्वतन्त्रतामा आघात पुर्याएको गुनासो गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालसम्म चल्दै आएको मुलुकको विकास मोडलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताएका छन्। आज भुजबलमा लुम्बिनी केबल कारको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट उत्पादन र रोजगारीको क्षेत्रको प्रगति उत्साहजनक नभएको भन्दै विकास मोडलबारे पुनः विचार गर्नु आवश्यक रहेको बताए। देशको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेकाले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीको सम्भावनाहरूलाई हर समय खुल्ला राख्ने पक्षमा आफू रहेको प्रचण्डले बताएका छन्। मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेटिएको उनले बताए। उनले हालसालै भारतको औपचारिक भ्रमणका क्रममा पनि नेपालमा लगानीका लागि भारतीय उद्योगी व्यवसायीहरूलाई आह्वान गरेको बताए। अवस्थामा थियो भन्दा पनि हुन्छ, तर करिब 6 महिनामा दुर्घटनाग्रस्त अर्थतन्त्रले लय समात्दै गएको छ। समष्टिगत आर्थिक परिसूचकहरूमा सुधार आउनुमा सरकारको यही सङ्कल्प र इमान्दार प्रयास जिम्मेवार छ। लगानीका लागि भारतीय उद्योग व्यवसायीहरूलाई आह्वान गरेका छौँ। लुम्बिनी केबल कार कुल रु 3.5 अर्ब लगानीमा निर्माण भएको हो। आइएमई समूहको लगानीमा बनेको केबल कारको बटम स्टेसन बुटवल 3 बमघाट र टप स्टेसन पाल्पाको 3 गाउँपालिका 3 बसन्तपुरमा रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानीको क्षेत्रमा धितोपत्र बोर्डको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्।
वित्तपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा बोल्दै मन्त्री महतले शेयर बजारमा लगानी र आय आर्जनका दृष्टिले ठूलो आकर्षण रहेकाले पिन बोर्डको जिम्मेवारी र दायित्व बढेको धारणा राखे। उनले पुँजी बजारका 56 लाख लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नु बोर्डको दायित्व र जिम्मेवारी भएको बताउँदै आफ्नो जिम्मेवारीलाई उच्च महत्त्वका साथ बोर्डले काम गर्ने विश्वास व्यक्त गरे। वित्तपत्र बोर्डले यो नियमनको कामलाई अत्यन्त महत्त्वका साथ निर्वाह गर्नुपर्ने आवश्यकता छ र आम लगानीकर्ताहरू जो छन् सीमित व्यक्तिहरूले मात्रै चलखेल गर्ने र उनीहरूकै लक्ष्य बमोजिम शेयर मार्केट चाहिँ तलमाथि भइराख्ने र आम लगानीकर्ताहरूले चाहिँ यसको फाइदाबाट चाहिँ वञ्चित हुनुपर्ने स्थितिको अन्त्य हुन जरुरी छ। वित्तपत्र बोर्डले नियमनको काम प्रभावकारी रूपमा गर्नुपर्ने भन्दै उनले शेयर बजारलाई अझै स्वच्छ विस्तारित र लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नका लागि आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग हुने बताए। शेयर बजारबाट निश्चित व्यक्तिले फाइदा लिने माध्यम बोर्ड बन्न नहुने भन्दै उनले पुँजी बजारमा केही फाइदा हुन्छ भन्ने आशामा गाँस काटेर लगानी गर्नेहरूको सुरक्षा गर्नु बोर्डको ठूलो जिम्मेवारी भएको उनले बताए। शेयर बजारलाई स्वस्थ बनाउन नेपाल राष्ट्र बैंकले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उनको भनाइ छ। साताको अन्तिम कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य वृद्धि देखिएको छ। नेप्से 7.27 अङ्कले बढ्दा नेप्से इन्डेक्स 1939.61 बिन्दुमा पुगेको हो। नेप्से बढे पनि कारोबार रकममा भने बुधबार भन्दा आज केही कमी आएको छ। आज 2 अर्ब 30 करोड 58 लाख 88 हजार माथिको कारोबार भएको छ। आज 93वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 104 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 13 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। अब इन्टरनेशनल न्यूज। अफगानिस्तानको उत्तरी प्रान्तमा रहेको एउटा मस्जिदमा बिहिबार भएको विस्फोटमा पनि कम्तीमा 15 जनाको मृत्यु भएको छ। घटनामा 50 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बत्सखान प्रान्तको राजधानी सहर फैजाबादको एउटा मस्जिदमा विस्फोट भएको थियो, जहाँ तालिबान अधिकारीहरू मारिएको डेपुटी गभर्नरको लागि शोक प्रार्थनाका लागि भेला भएका थिए। स्थानीय अस्पताल प्रशासनले हताहतको तथ्याङ्कको पुष्टि गरेको छ र मृतक र घाइतेहरूलाई अधिकांश स्वास्थ्य केन्द्रमा सारिएको छ। मङ्गलबार फैजाबादमा भएको विस्फोटमा बदखासनका डेपुटी गभर्नर मौलावी नेसार अहमदी र उनका चालकको मृत्यु भएको थियो। आक्रमणको तत्काल कुनै समूहले जिम्मेवारी लिएको छैन। अब स्पोर्ट्स न्यूज। साफ च्याम्पियनशिप 2023 का लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। प्रशिक्षक भिन्सेन्जो अल्भाटो अनेसेले 3 नयाँ खेलाडी समेट्दै भारतमा 21 जुनदेखि हुने प्रतियोगिताका लागि 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। मिडफिल्डर लाकेन लिम्बू, डिफेन्डर द्वय सीमान्त थापा, विमल पाण्डे पहिलो पटक टोलीमा परेका छन्। नेपाल रहेको समूहमा भारत, कुवेत र पाकिस्तान छन्। समूह बीमा बङ्गलादेश, लेबनान, भुटान, मालदिभ्स रहेका छन्। नेपाली टोलीको गोलरक्षकमा किरण चेम्जोङ, देव कार्की र विशाल श्रेष्ठ समेटिएका छन्। यस्तै डिफेन्डरमा विमल पाण्डे, सुनेश श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान्त खड्का, रोहित चन्द, सीमान्त थापा रहेका छन्। मिडफिल्डरमा फुजन ओपरकोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, लाकेन लिम्बू, आभास लामिछाने छन् भने फरवार्डमा आयुष घलान, नवयोथ श्रेष्ठ, दीपक राज सिंह ठकुरी, अञ्जन विष्ट, मणिष डाँगी, आशिष चौधरी र विमल घरती मगर समावेश छन्।
हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेटबारे सांसदहरूबीच जुहारी, गठबन्धनभित्रैका दलहरूको चरम असन्तुष्टि, यथास्थितिमा पारित गर्न नदिने नेकपा एस र जसपाको चेतावनी। गर्मी अझै केही दिन बढ्ने, तापक्रम अत्याधिक बढ्दा देशभरको जनजीवन अस्तव्यस्त, लगातार लु चलेपछि तराईमा विद्यालय बन्द, सांसदले गराए सरकारको ध्यानाकर्षण। केही वर्ष अघि नै निवारण भइसक्नुपर्ने दादुरा रोग महामारीकै रूपमा फैलिँदै देशभरका 15 भन्दा बढी जिल्लाका हजारौं प्रभावित, सरकारको खोप कार्यक्रम निष्प्रभावी। अफगानिस्तानको एक मस्जिदमा भएको विस्फोटमा परि 15 जनाको मृत्यु, 50 जना घाइते। घटनाको जिम्मेवारी कुनै पनि समूहले लिएन। र साफ च्याम्पियनसिपका लागि नेपाली फुटबल टोलीको घोषणा, लाकेन लिम्बू, सीमान्त थापा र विमल पाण्डे राष्ट्रिय टिममा समावेश, उत्कृष्ट नतिजा ल्याउने प्रशिक्षकको अपेक्षा।